नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। एक महिना अघि बेपत्ता भएका महोत्तरी पिपराका झा दम्पतिको शव फेला। पिपरा 2 स्थित बाटो छेउमा शव भेटिएको प्रहरीद्वारा जानकारी। छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमणमा वृद्धि भएसँगै सीमा नाकामा कडाई। झापाका स्थानीय तहमा क्वारेन्टिन व्यवस्थापन गरिँदै। र भोजपुरको टेम्के मयूङ गाउँपालिकामा राखिएको स्वास्थ्य शिविरबाट अशक्त व्यक्तिहरू लाभान्वित। स्थानीयको समस्यामा जनप्रतिनिधि उत्तरदायी बन्दै। अब पूरा समाचार। एक महिना अघि बेपत्ता भएका महोत्तरी पिपराका एक दम्पतिको शव भेटिएको छ। पिपरा गाउँपालिका 5 सहोडवाका मुसाफिर झा र उनकी पत्नी गीता देवी झा गत फागुन 10 गते राति बेपत्ता भएका थिए। दुवैजनाको शव खाल्डोमा गाडिएको अवस्थामा पिपरा 2 स्थित बाटो छेउमा फेला परेको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिनुभएको छ। सीमाका अनुसार झा दम्पतिको घरभन्दा करिब 3.5 किलोमिटर दूरीमा शव फेला परेको हो। खाल्डो खनेर निकालिएको शवको दम्पतिका छोरा बुहारीले शनाखत गरेको पनि डीआईजी सिंहले जानकारी दिनुभयो। यसैगरी दम्पतिको अपहरण गरेको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पिपरा गाउँपालिका 5 सहोडवा बस्ने 52 वर्षीय रामबाबु यादव, उनका छोराहरू 26 वर्षीय सुरेन्द्र यादव र 24 वर्षीय राजेन्द्र यादव र पिपरा 6 बस्ने भारतीय नागरिक 50 वर्षीय हरेन्द्र ठाकुर पक्राउ परेका छन्। उनीहरू विरुद्ध चैत्र 5 गते झाको परिवारले अपहरण गरी शरीर बन्धक सम्बन्धी मुद्दामा किटानी जाहेरी दिएको थियो। 40 वर्ष जेल बसेर घर फर्केका इलामको माई नगरपालिका वडा नम्बर 10 लुम्बाका दुर्गा प्रसाद तिमसिनाले नेपाली नागरिकता पाउनु भएको छ। 40 वर्ष भारतीय जेलमा बन्दी जीवन बिताउनु भएका तिमसिनाले जिल्ला प्रशासन कार्यालय इलामबाट नागरिकता लिनु भएको हो। जिल्ला प्रशासन कार्यालयमा नागरिकताका लागि पुग्नुभएका दुर्गा प्रसादलाई प्रशासकीय अधिकृत देवीचरण फुयालले 03017703 नम्बरको नागरिकता प्रमाणपत्र प्रदान गर्नुभयो। हामीले नागरिकताको सन्दर्भमा चाहिँ अब 70, 80, 90 सम्मका पनि हामीले चाहिँ दिएका हुन्छौँ। कतिपय मान्छेहरू चाहिँ यहाँ आउन नसक्ने अवस्थामा पनि हामीले कतिवटा चाहिँ सहजीकरण गरेर ल्याएर दिने गरेका छौँ। तिमसिनाको नागरिकतामा बाबुको महलमा चम्फाखर तिमसिना, आमाको महलमा धनमाया तिमसिना उल्लेख छ। तिमसिना इलामको एकातप्पा गाविसको दोकान डाँडामा 2017 साल साउन 20 गते जन्मनु भएको हो। नागरिकता पाएपछि तिमसिना खुसी हुनु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। छिमेकी मुलुक भारत लगायतका देशमा कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै नेपालमा आउने नाकाहरूमा कडाई गर्न थालिएको छ। नेपाल सरकारको निर्देशनमा स्थानीय प्रशासनले झापाको पूर्वी नाका काकडभिट्टाबाट हुने आवतजावतमा थप कडाई सुरु गरेको हो। झापाको काकडभिट्टा नाका हुँदै भारत पुगेर नेपाल फर्कने र भारततिर जाने सर्वसाधारणको आवागमनमा कडाई गरिएको छ। दैनिक करिब 2000 सर्वसाधारण आवत जावत गर्ने काकडभिट्टा नाकामा ज्वरो जाँच गर्ने, मास्क लगाए नलगाएको जाँच गरिएको छ। छिमेकी देश भारतमा कोभिड-19 को संक्रमण बढेसँगै पूर्वी नाकाबाट दैनिक 1200 मानिस नेपाल भित्रन थालेका छन्। यहाँ त अब केही छैन, जानेले जानु दिइरहेछ, छोड्नेले छोडिरहेछ। जो बोल्न सक्दैन उसलाई चाहिँ यहीँ बस लाइन लाग भन्छ, त्यही हो। दुःख र कष्ट पीडा देखौँ, अरू केही पनि छैन। भिडभाडले त अब कोरोना अब आएकै हो भने त बढ्छै बढ्छ। इन्डियामा कति लागिसक्यो भन्ने छ। अब बारीको मान्छे आउनु रोकेको छैन, त्यसले नरोक्दा त बढ्ने कुरा भइहाल्छ। त्यसैले
गत वर्षको चैत्र 11 गतेबाट सरकारले लकडाउन गरेपछि अहिलेसम्म सीमा नाका नखुलाइए पनि सर्वसाधारणको लागि आवत जावतलाई सहज बनाइएको थियो। तर भारतमा कोरोना जोखिम बढेसँगै नाकामा खटिएका प्रहरीले नेपाल आउनेको नाम टिपेर मात्रै नेपाल भित्रन दिने गरेका छन्। यस्तो हो, मास्क लगाएर आफू अलिकति सचेत भएर हिँड्नुपर्ने हुन्छ। अर्को विशेष कामका लागि आउन जान दिने, नभए अरूलाई बन्द गर्नु उचित। जिल्ला कोभिड सङ्कट व्यवस्थापन सेन्टर झापाको बैठकले सबै स्थानीय तहलाई पुनः क्वारेन्टाइनको व्यवस्थापन गर्न आग्रह गरेको छ। यस्तै मास्क र स्यानिटाइजर लगाएर मात्रै हिँड्न प्रशासनले आम नागरिकलाई आग्रह गरेको छ। झापामा 142 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। नेपालका विभिन्न नाकाहरूबाट छिर्ने यात्रुहरूका लागि कडा चेक जाँच गरेर मात्रै नेपाल छिर्ने भनेर सरकारले निर्देशन दिए पनि काँकरभिट्टा नाकामा भने त्यो पाउन सकिएन। जनता टेलिभिजनका लागि शम्भु दाहाल, काँकरभिट्टा, झापा। भारतमा कोरोनाको संक्रमण बढ्दै गए पनि कपिलवस्तुका खुल्ला सिमानामा स्थानीय प्रशासनले चेक जाँच कडाई गरेको पाइएको छैन। लकडाउनका समयमा सिमानामा सक्रिय रहेको प्रहरी प्रशासन भारतमा संक्रमितको संख्या बढ्दै जाँदा समेत भारतबाट नेपाल भित्र नै नाकामा सक्रिय देखिएको छैन। कपिलवस्तुको बढनी, मर्जादपुर, चाकरचौडा, सुठौली लगायत 83 किलोमिटर खुल्ला सिमानाबाट निर्बाध रूपमा स्वदेशी तथा विदेशी नेपाल भित्री रहेका छन्। होली पर्व नजिकिएसँगै भारतमा रोजगारीका लागि गएका कतिपय नेपाली फर्कने क्रम जारी रहे पनि संक्रमित भए नभएको स्वास्थ्य चेक जाँच नहुँदा महामारी पुनः फैलने आशंका रहेको स्थानीयले बताएका छन्। कुनै बेला खचाखच भरिएका कपिलवस्तुका अधिकांश क्वारेन्टिन यति बेला बन्द गरिएको छ। उता जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य अधिकारीको समन्वयमा कृष्णनगर नाकामा बिहिबारदेखि हेल्प डेस्क राख्ने तयारी भएको जनाएको छ। कपिलवस्तुमा विगत 1 वर्षको अवधिमा कोरोना संक्रमितको संख्या 2082 पुगेको थियो भने मृतक 27 जना पुगेका थिए। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। स्थानीय सरकारको पहलमा आफ्नै ठाउँमा विशेषज्ञ चिकित्सक सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेसँगै स्थानीयलाई लाभ पुगेको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेर शिविर सञ्चालन गरेपछि स्थानीय हर्षित भएका हुन्। भौगोलिक विकटता तथा अन्य विविध कारणले स्वास्थ्य सेवाबाट वञ्चित भएका स्थानीयलाई लक्षित गरेर भोजपुर टेम्के मयुङ गाउँपालिकाले शिविरको आयोजना गरेको छ। गाउँपालिकाले विशेष गरेर अपाङ्गता भएका स्थानीयलाई लक्षित गरेको हो। आफ्नै ठाउँमा स्वास्थ्य सेवा पाउँदा उनीहरू हर्षित बनेका छन्। यो कुनै अब योभन्दा टाढोमा जानु परेको भएदेखि कति खर्च लाग्थ्यो, अब आफ्नो ठाउँमा आउँदाखेरि अब धेरै खुसी लाग्यो। हस्पिटल जानु पर्थ्यो होला, या क्याम्प जानु पर्थ्यो होला, विराटनगर जानु पर्थ्यो होला, काठमाडौँ जानु पर्थ्यो होला। अब आफ्नै ठाउँमा शिविर सञ्चालन हुँदा त अब धेरै खुसी लागेको छ। अब मैले आफ्नो नानीको लागि उपचार गर्न पाउँदाखेरि खुसी नै छु। अपाङ्गता भएका व्यक्तिहरूको नाक कान खाँटी, जेनेरल फिजियोथेरापी र फिजियोथेरापिस्ट सहितका विशेषज्ञहरूद्वारा प्रारम्भिक स्वास्थ्य जाँच गरी आवश्यकता अनुसार अपाङ्गता परिचय पत्र वितरणका लागि छनौट गरिएको छ। शिविरमा गाउँपालिकाभित्रका 448 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। गाउँपालिका, प्रदेश सरकार र करुणा फाउन्डेसनको सहकार्यमा शिविरको आयोजना भएको हो। यो 4 गतेदेखि 11औं गतेसम्मको अवस्थामा शिविर सञ्चालन चिकित्सकहरूसँग म यो अपाङ्गहरूको संयोजकको कारणले गर्दाखेरि म विविध अरू समस्या, अरू कामहरूलाई पनि थाती राखेर हिँडिरहेको बेला पनि मलाई एकदम नाजुक र मेरो मन पनि एकदम कस्तो भयो भने यो टेम्के मयुङ गाउँपालिका राख्नु पर्दो रहेछ र राख्दछौँ भन्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। विद्युत विस्तारको काम सम्पन्न भएपछि गाउँपालिकाले फुस्को छानो हटाउने अभियान, पर्यटकीय क्षेत्रको विकास लगायत कामलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। जनप्रतिनिधि आएसँगै गाउँपालिकाले सबै ओडामा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गरेको हो। कसरी स्वास्थ्य बनाउने भन्ने अभियानमा हामी लागिरहेका छौँ र अहिले पनि हामी शिविरहरू सञ्चालन भइरहेको छ। धेरैवटा हामीले
शिविरहरू सञ्चालन गऱ्यौँ र बाहिर उपचार गर्न जाने अशक्त बिरामी अथवा गरिब मान्छेहरूलाई चाहिँ हामीले गाउँपालिकाले थोरै सहयोग गरिरहेका छौँ। विकास निर्माणको कुरा गर्ने हो भने अहिले अब अपेक्षा गरे जति गर्न नसके पनि अहिले हामीले विकास केही गरिरहेका छौँ। हालसम्म करिब 500 घरको फुसको छानो हटाइएको छ। टेम्केमयुङ गाउँपालिका प्रदेश नम्बर 1 को पहिलो उज्यालो गाउँपालिका पनि हो। यसरी गाउँपालिकाले स्थानीयको चाहना अनुरूप योजनाबद्ध रूपमा विकासका योजना सञ्चालनमा ल्याएपछि स्थानीयमा उत्साह थपिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। गाउँघरमा अहिले पनि परम्परागत रूपमा पशुपालन गरिन्छ। निर्भरमुखी उत्पादन प्रणालीसँग जोडेर थोरै मात्र पशुपालन गर्ने चलन अहिले पनि कायमै छ। कतिपयले अनुदानकै भरमा बाख्रा पालन गर्दै आइरहेको भए पनि रोल्पाका एक कृषकले भने आफ्नै लगानीमा धेरै संख्यामा बाख्रा पाल्दै आएका छन्। पशुपालनका हिसाबले सम्भावनायुक्त जिल्लाको रूपमा मानिएको रोल्पामा अहिले व्यावसायिक बाख्रा पालन गर्ने कृषकको संख्यामा वृद्धि भइरहेको छ। कतिपयले सरकारी अनुदान वा सहयोग लिएर बाख्रा पालन गरिरहेका छन् भने कतिपयले परम्परागत पालनलाई केही आधुनिक बनाउँदै सो लगानी बढाइरहेका छन्। भौतिक पूर्वाधार तथा सडक सञ्जालबाट टाढा रहेको परिवर्तन गाउँपालिका वडा नम्बर 6 ओहभला खर्कका कृषक नरबहादुर बुढाले भने आफ्नै लगानीमा 76 बढी बाख्रा पाल्दै आउनु भएको छ। ऋण खर्च गरेर पनि व्यवस्थित गर्छु, बाख्रा खोर राम्रो तरिकाले बनाउँछु भन्ने मेरो सोच हो। अब कहीँ सङ्घ संस्थाबाट, गाउँपालिकाबाट, प्रदेशबाट, अब जिल्लाबाट हेरिदिएपछि अब मैले पनि त्यसमा मेरो पनि हौसला बढ्ने थियो। मैले अब झनै राम्रो गर्ने थिएँ। स्थानीय जात बोयर र बामरी जातको बाख्रा पालन गर्नुभएका नरबहादुरले विकट गाउँमा बाख्रा पालन गर्नु निकै चुनौतीपूर्ण भएको बताउनुभयो। हिउँदमा घाँसको समस्या हुनुका साथै खानेपानीको समेत अभाव छ। चरन अलि कमै छ, त्यो पनि चराउने त चराउँछु। अब घाँसहरूको लागि अलि समस्या नै छ। घाँसको लागि अब समस्या छ, दानाहरूको लागि समस्या छ, खोरको लागि एउटा बाटो रोडको लागि पनि एकदम समस्या छैन, टाढा छ। अहिले अब अलि यहाँ चाहिँ त्यो पनि गाडी आउँदैन। हामीले धेरै टाढाबाट 2-3 किलोमिटरबाट अब सामानहरू बोक्ने अवस्था छ। अहिलेसम्म परम्परागत घरमा सामूहिक राखिएका बाख्राका लागि अब भने नयाँ खोर निर्माणाधीन अवस्थामा रहेको उहाँको भनाइ छ। अहिले प्रदेश सरकारबाट केही अनुदान पाउने आशामा रहनुभएका कृषक नरबहादुरले नयाँ खोर निर्माण गरिरहेको र अनुदान नपाए पनि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने योजना सुनाउनुभयो। अर्काको देशमा गएर म पहिला इन्डिया जान्थेँ। इन्डिया जान बेला मलाई के भयो भनेपछि एक ठाउँ पैसा ठग्दो एउटाले। त्यहाँदेखि मलाई धेरै दुःख लाग्यो। यस्तो ठाउँमा आन्न, आफ्नै गाउँघरमा आफ्नै देशमा केही पेसा गरेर नै गर्छु भनेर म यो बाख्रा पालन गर्न लागेको। सरकारी अनुदानलाई दुरुपयोग गर्नुभन्दा कृषकको पहिचान गरी लगानी गर्न सके आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। एक महिना अघि बेपत्ता भएका महोत्तरी पिपराका झा दम्पतिको शव फेला पिपरा 2 स्थित बाटो छेउमा शव भेटिएको प्रहरीद्वारा जानकारी। छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमणमा वृद्धि भएसँगै सीमा नाकामा कडाई, झापाका स्थानीय तहमा क्वारेन्टिन व्यवस्थापन गरिँदै। र भोजपुरको टेम्केमयुङ गाउँपालिकामा राखिएको स्वास्थ्य शिविरबाट अशक्त व्यक्तिहरू लाभान्वित, स्थानीयको समस्यामा जनप्रतिनिधि उत्तरदायी बन्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।